त्यो राजनीतिमा चाहिँ कुनै पनि हाम्रो साथ समुदायलाई कुनै पनि पार्टीले चाहिँ कुनै स्थान दिएको छैन अहिलेसम्म र स्थान नदिइसकेपछि कति मान्छेलाई चाहिँ तपाईँको यो कस्तो टाइपको मान्छे हो भन्ने कुरा पनि क्वेसन धेरै ठाउँमा आयो म धेरै ठाउँमा जान्छु अब यो तपाईँको प्रशासन सम्बन्धी कामको लागि त्यो जाँदाखेरि मलाई जिल्ला प्रशासन कार्यालयमा पनि उहाँ सहायक सिरिसा जो हुनुहुन्छ उहाँले पनि मलाई के भन्नुभयो भने तपाईँ केटा मान्छे होइन र भन्ने कुरा गर्नुभयो है जो उहाँ चाहिँ अब कताबाट आउनुभएको हो कहाँको हो म त त्यो चिन्दिनँ भने त्यहाँदेखि तपाईँ केटा मान्छे होइन भन्नुभयो मैले मैले उहाँलाई के भने भन्दाखेरि तपाईँलाई के जस्तो लाग्यो त अहिलेको युगमा अहिलेको युगमा तपाईँलाई म कस्तो टाइपको मान्छे लाग्यो किन देख्नु भएको छैन मान्छे यो त प्रशासन ठाउँ यस्तो शब्द त बोल्न पाइँदैन भन्ने कुरा विभेद त्यहाँ पनि गरियो त्यो कारणले गर्दाखेरि एकदमै गाह्रो कुनै ठाउँमा जस्तो हस्पिटलमा जिल्ला के अरे प्रहरी चौकीमा एकदमै गाह्रो हाम्रो मुद्दा भनेको हाम्रो समस्याहरू भनेको उहाँले बुझिदिनुहुन्न है त्यो कारणले गर्दाखेरि लड्नको लागि हामीसित अब कुनै पार्टीको सपोर्ट छैन हामीसित छैन भन्नु पर्ला अहिलेसम्म किन भन्दाखेरि ठुलो मान्छेलाई नै थाहा छैन कि त्रिशुलिङ्गी के हो अरू समलिङ्गी के हो भन्ने कुरा उहाँहरूलाई पनि थाहा छैन है अब कलेजमा पढ्न जाँदाखेरि यति समस्या छ पहिला यति समस्या थियो हामी पढ्ने बेलामा अब धेरै अब लाग्छनाक भेदभाव अब त्यो बेलामा चाहिँ अब एकदमै गाह्रै थियो अब अहिलेका साथीहरूलाई त धेरै सजिलो छ है धेरै लड्यौँ हाम्रो यहाँ पुरानो साथीहरू पनि छन् यहाँ मेरो दुई तिनजना जो हामी 15-16 वर्षको लडेमा धेरै लड्यौँ तर प्रगति सुन्ने छ काहीँ काहीँ पनि केही कार्यक्रम भयो भने अहिले डान्स गर्ने के भन्नुभयो मेरो साथीहरूले यही नै हो एकदमै पात्रो कस्तो टाइपको मान्छे भनेर तलदेखि माथिसम्म हेर्ने त्यो टाइपको चाहिँ समस्याहरू छ अब एउटा मान्छे हाम्रो जो प्रतिनिधित्व गर्ने मान्छे भइदिएको भए हामीलाई धेरै कुरामा कानुनदेखि लिएर हरेक कुरामा हामीलाई सहज हुन्थ्यो अब प्रहरी चौकीमा कति साथीहरू यहाँ अब जो अहिले अब आफ्नो बाध्यताले यहाँ काम गर्नुहुन्छ होला हामी पनि गरेका थियौँ कुनै टाइम र अहिले तपाईँको हिँड्दा हिँड्दै समाधान लगिरहेको हुन्छ हिँड्दा तर सबैजना त्यो मान्छे त्यस्तो काम गर्न गएको हुँदैन नि त हिँड्दै समाधान लगेको छ त्यहाँ लगिसकेपछि तपाईँको मैला गर्नुमा राखिदिने होइन अब अहिले मात्रै हाम्रो यो परिषदमा त्यहाँबाट यो कता कता चाहिँ अहिले चाहिँ हाम्रो पनि त्यहाँ कस्टडी बनाएर छ मैले अस्ति पनि हेरेँ अनि त्यो कारणले मैलाकोमा राखिदिने अनि प्रहरीबाट दुर्व्यवहार आउने नराम्रो शब्दहरू जो अहिले साथीहरूले भन्नुभयो त्यस्तो शब्दहरू आउने एकदमै गाह्रो छ अहिले पनि कुनै पनि प्रगति उन्नति छैन र हाम्रो आवाज सुन्ने आवाजको लागि लड्ने अब मान्छे नै नभएको हुनाले हामी धेरै पछाडि छौँ अगाडि आउन त जसलाई पनि मन थियो होला बोल्न मन थियो होला सार्वजनिक ठाउँमा चाहिँ तपाईँको कुनै ठाउँमा बोलाइयो अब म त कतै कतै मिटिङ सिटिङ यताउति म जान्छु त्यो बैठकको बेलामा जाँदा एकदमै अगाडि ठिकै पछाडि के भने जस्तो त्यस्तो टाइपको चाहिँ गर्नुहुन्छ मान्छेहरूले है त्यो कारणले हस् थ्याङ्क यू राजनीतिमा चाहिँ होइन यो कुराहरूलाई चाहिँ बढावा दिइरहेको छ कि आऊ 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 गर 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 भन्नुहुन्छ तर त्यहाँ स्पेस नै छैन अनि अर्को कुरा भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ म एउटा इक्जाम्पल दिन्छु होइन जस्तो कि चाहिँ एउटा चाहिँ पोखरीमा चाहिँ पानी छ र पानीमा चाहिँ एउटा के अरे कमिला चाहिँ हिँड्दैछ अनि एउटा मान्छेले चाहिँ त्यो कमिलालाई चाहिँ त्यहाँ पानी छ नजा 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 भनेर त्यसले भनिरहेको छ तर कमिलाले सुत्दैन आफ्नै बाटो टुली टुली हिँडिरहेको छ होइन भनिसक्दाखेरि चाहिँ अब त्यो मान्छेले चाहिँ जति बोल्दा पनि त्यो कमिलाले बुझ्दैन अनि त्यसले गर्दाखेरि चाहिँ त्यो कमिलाको साथीले चाहिँ देख्छ अनि त्यहाँ चाहिँ पोखरी रहेछ र कमिलालाई कम्युनिकेट गर्छ र त्यो चाहिँ पोखरीमा पानी छ त्यहाँनिर डुबिन्छ भनेर चाहिँ कमिलाले चाहिँ कुरा बुझ्छ हो त्यस्तै उदाहरणले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ राजनीति क्षेत्रमा चाहिँ हाम्रो समुदायको कोही व्यक्ति आयो भने चाहिँ होइन बुझ्नु र बुझाउन सक्नुमा नै फरक पर्छ नि त त्यही भएर चाहिँ हाम्रो कम्युनिटीको मान्छे पनि चाहिँ राजनीतिमा आएर होइन जुन चाहिँ आऊ आऊ भन्दा पनि चाहिँ गर भनेर दिइसकेपछि र त्यहाँनिर चाहिँ होइन लागिसकेपछि चाहिँ कति न कति कुराहरू चाहिँ परिवर्तन आउँछ जुन चाहिँ अहिलेको 18 वर्ष मुनिको बालबालिकाहरू चाहिँ जति चाहिँ युनिकका लैङ्गिक अल्पसङ्ख्यक समुदायमा चाहिँ बिलङ गर्नुहुन्छ उनीहरू चाहिँ ड्रप आउट हुँदैन थियो होला होइन ड्रप आउट भएपछि विभिन्न प्रकारको कुराहरू चाहिँ उनीहरूले गरिरहेका छन् होइन जस्तो कि चाहिँ कुलतमा लाग्ने होइन अब अहिले चाहिँ उनीहरू यौन दुर्घटनामा पनि पढ्न सक्छन् होइन कति कुराहरू परिरहेका छन् नि त त्यो कुराहरू पढ्न सक्दैन थियो होला होइन त्यो कुराले चाहिँ हामीले चाहिँ मध्यनजर गर्नुपर्छ हाम्रो समुदायको व्यक्तिहरूलाई पनि राजनीतिमा चाहिँ आवागमन चाहिँ होइन तर समावेश गर्नुपर्छ होइन कमिलाले चाहिँ कमिलाको भाषा बुझ्छ भनिसक्दाखेरि चाहिँ हाम्रो राजनीतिको गर्न चाहिँ हाम्रो समुदाय गरेर चाहिँ एउटा लिडर चाहिँ भयो भने चाहिँ हामीलाई चाहिँ हाम्रो आवाज उठाउनलाई र कार्यान्वयन हुनलाई चाहिँ सजिलो हुन्छ भन्दै मेरो
आर्थिक सामाजिक र शैक्षिक दृष्टिले पछाडि परेका महिला दलित आदिवासी जनजाति मधेसी थारू मुस्लिम पिछडा वर्ग अल्पसंख्यक सीमांत केटी अपाङ्ग भएका व्यक्ति लैङ्गिक तथा यौनिक अल्पसंख्यक किसान श्रमिक उत्पीडित वा पिछडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खसारीलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हक सुनिश्चित गर्ने भनिन्छ संविधानले त भन्यो यो अनुसार कानुन बनाएर यहाँभित्र कसैलाई परेको छ त परेको छ है थुप्रेको परेको छ अनि त्यति पऱ्यो भने को पऱ्यो त भन्दाखेरि पिछडा वर्गको प्रतिनिधित्व छैन सुनिल बाबु पुग्नुभयो आफ्नो क्षमताको आधारले पुग्नु भएको है उहाँ चाहिँ यो नै अल्पसङ्ख्यकको आधारमा पुग्नु भएको होइन व्यक्तिगत एप्रोचको आधारमा श्रमिकको प्रतिनिधित्व व्यक्तिगत एप्रोचको आधारमा भएको छ तिनटै पार्टीका मेजर पार्टीहरूले प्रतिनिधित्व गराएको छ तर संविधानको यो धारा अनुसार होइन व्यक्तिगत एप्रोचको आधारमा चाहिँ भएको छ हामी के चाहन्छौँ भन्दाखेरि संवैधानिक हक कार्यान्वयन होस् राज्यको नजरमा सबै समान हुन् है राजनीतिक पार्टी जस्तो चाहिँ हामीले चाहिँ ठुल्ठुलो भाषण गर्नु त सक्दैनौँ पोलिसी लेभलमा चाहिँ यहाँनिर करप्सन गर यसको लागि क्लस्टर भनौँ त ल यो चाहिँ श्रमिकहरूको म श्रमसितै सम्बन्धित भएर यहाँ पनि श्रम र अपाङ्गता चाहिँ हेर्छु र अपाङ्गताको चाहिँ पनि अवस्था त्यही अपाङ्गताको केही प्रतिशत छ संविधान सभामा यो बहिरासँगको बहिरा प्रतिनिधि चाहिँ पहिलो संविधान सभामा जानुभयो अब के गर्ने त्यहाँ त इन्टरप्रेटर चाहियो नि त इन्टरप्रेटर पनि मान्छे खोज्नु पऱ्यो इन्टरप्रेटरको अर्को पीडा छ पहिलो संविधान सभामा चाहिँ उनले बोलेका कुराहरू त सबै मान्यहरूलाई त सदनलाई त जानकारी गराउनु पऱ्यो भन्दाखेरि त इन्टरप्रेटर त चाहियो इन्टरप्रेटर राखे थाहा टेलिभिजनमा पनि त्यस्तो व्यवस्था भयो तर पनि त्यो नम्स अनुसार छैन अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा 7,000 वर्ड हुँदोरहेछ हामी 3,000 वर्डमा इन्टरप्रेटर गराइरहेका छौँ त्यो पनि 3 महिनाको ट्रेनिङ दिन्छौँ मान्छेका चाहिँ कुराहरू चाहिँ जस्ता त्यस्तै व्यक्त गर्न सकेन भने अदालतमा गयो अदालतमा मुद्दा हार्छ पुलिसमा केस भयो उल्टा नै उल्टा गरिदियो भने त्यहाँ पनि उजेल पर्ने भयो उसले त न्याय पाएन नि त्यस्तै गरिकन वर्गीकरण आवश्यक छ फेरि मैले यसमा चाहिँ अगुवा सुनिल बाबु पहिलेदेखि पनि उहाँ मान्य हुनुभयो त्यो चेत राख्नुहुन्छ यहाँभित्रको पनि हामीभित्रको पनि वर्गीकरण यो चेत नै आवश्यक छ हामीलाई हामीले जानेकै छैनौँ धेरै कुरो राजनीतिक पार्टीका के कुरा गर्नुहुन्छ पहिला कुरो सामाजिक इस्यु हुन समाजबाट तिरस्कार परिवारबाट लुकाउने अथवा तिरस्कार किन हुन्छ त भन्दाखेरि कसैले चाहिँ त्यो जन्मको फलका कुरा लिन्छ अपाङ्गताको पनि त्यही हो योहरू चाहिँ यौनिक अल्पसङ्ख्यकको पनि त्यही हो नि त होइन हर्मोनको कारणले हुने बडबडीलाई पनि अहिले वैज्ञानिक युग 21औँ शताब्दीको युग भन्छौँ तर हाम्रो मानसिकता कहाँ छ त्यो मानसिकता परिवर्तन गर्नु पऱ्यो अनि यो चाहिँ पहिलो विषय नै के हुनुपर्छ भन्दाखेरि हाम्रो शिक्षाको विषय हुनु पऱ्यो होइन पाठ्यक्रम महिला पुरुष मात्रै भएर भयो महिला पुरुष भनेपछि चाहिँ अहिले तेस्रो लिङ्गी भइसकेपछि तेस्रो लिङ्गीमा पनि प्रकारहरू होला त्यो प्रकार भएपछि ए यस्तो रहेछ पो समाज त भनेर त बुझ्छ नि त पहिलेदेखि स्कुलदेखि कोर्स चाहिएन होइन हाम्रो चाहिँ शिक्षा मन्त्रालय पनि यहाँ चाहिन्छ निर्वाचन आयोग पनि चाहिन्छ होइन राजनीतिक पार्टीहरूले पोलिसी बनाउने हो त्यहाँ पनि चाहिन्छ है पहिला चाहिँ यस्ता फर्महरू क्रिएट गरौँ जसले चाहिँ पोलिसी इन्टरभेन्सन यो चाहिँ कार्यान्वयन कहिले गर्नु मुद्दा हाल्यो भने चाहिँ मौलिक हक कार्यान्वयन भएन भने चाहिँ उहाँले चाहिँ वकालत गर्नु भएको छ मौलिक हकमा चाहिँ मुद्दा त लाग्छ नराम्रो चाहिँ छैन है यो क्षेत्रमा सर जस्तो जो लाग्नु भएको छ त्यो कारणले गर्दा पनि यो क्षेत्रको चाहिँ आगामी दिन अझ झन् बढी चाहिँ उज्जवल हुनसक्छ त्यो कुरा राख्दै अनि यहाँ डेटाको कुरा आयो म चाहिँ डेटाकै पार्ट हेर्ने भएको कारणले गर्दाखेरि यो जुन राष्ट्रिय तथा कार्यालयले यहाँको सङ्ख्या चाहिँ 2928 भनेर निकालेको छ यो जो कोहीलाई पनि छातीमा हात राखेर हेर्ने भने यो फिगरमाथि चाहिँ क्वेसन चाहिँ छ किन क्वेसन छ भने यहाँकै कारणले गर्दा क्वेसन भएको किनभने यहाँले आफ्नो तपाईँ परिवारमा तेस्रो लिङ्गी कति हुनुहुन्छ भन्दाखेरि यहाँले नभनिदिएपछि उहाँले लेख्ने कुरै भएन होइन त्यसले गर्दा सही सङ्ख्या चाहिँ नआएको हो कि भन्ने कुरो चाहिँ जग जाहेरै छ त्यसले गर्दा पनि
राष्ट्रिय तथ्याङ्क कार्यालयले यही साल हैन सरलाई थाहा होला यही साल चाहिँ यही समुदायको मा फोकस भएर चाहिँ एउटा ठूलो चाहिँ तथ्याङ्क संकलन काम गरिआछ यहाँहरूले खबरदारी गर्नु होला त्यहाँ गएर हैन फेरि पनि छुट्ने सम्भावना रहन सक्छ त्यसले गर्दा हातमा हात मिलाएर यहाँले गर्नु हो भने यो 2928 चाहिँ एकदमै अनपेक्षित रूपले धेरै ठूलो संख्यामा आउन पनि सक्छ यदि छ भने चाहिँ है आउने कुरो भएन त्यो सङ्ख्याको सन्दर्भमा त्यो सङ्ख्याले गर्दा यहाँहरूलाई त जहाँ पनि असर गरिहाल्छ किनभने मान्छेले फिगर त एकचोटि भनि नै हाल्छ अनि तपाईँहरू कति राजनीतिक दलहरू सर मेडम भन्ने सुनिहाल्नुभयो तपाईँहरू 2928 हुनुहुँदोरहेछ भने चाहिँ 2928 भन्ने बित्तिकै उहाँहरूको मनमा यति साह्रै एकदम मार्जिनल सानो सङ्ख्या रहेछ भन्ने कुरो पर्न सक्छ तर यो नभइकन उहाँहरूले भने जस्तै 10% 20% नहोला भन्न सकिन्न तर त्यो चाहिँ रिजल्ट नआइकन भन्न नसकिने भएको कारणले गर्दा यहाँहरूले चाहिँ खबरदारी चाहिँ गरिरहनु पर्ने हुन्छ यो साल नभए पनि अर्को साल तुरुन्तै यस सम्बन्धी चाहिँ डिटेल काम गरिरहेको छ होइन डिटेल यससँग सम्बन्धित तथ्याङ्क सङ्कलन हुँदै चाहिँ यहाँले खबरदारी गर्नु होला नम्बर एक नम्बर दुई हो मन्त्रालयको सन्दर्भमा चाहिँ म चाहिँ भर्खर 20-22 दिन मात्रै हो त्यो मन्त्रालयमा आएको त्यसले गर्दा मलाई त्यति डिटेल त थाहा छैन तर म बेखबर पनि छैन यहाँले अघि बहिनी हो कि भाइ उहाँले चाहिँ कुरा निकाल्नु भएको थियो चाहिँ मन्त्रालयले कानुन आदि इत्यादि चाहिँ किन गरेन भन्ने सन्दर्भमा ठ्याक्कै जुन शाखामा म कार्यरत छु त्यो शाखाको एउटा कार्यक्रम चाहिँ के छ भने भएका एनजिएम योसँग यो चाहिँ के अरे यौनिक तथा लैङ्गिक समुदायसँग सम्बन्धित भए गरेका एन कानुन नियम के कति छन् भने कार्यान्वयन किन भएन र तिनीहरूमा संशोधन गर्नुपर्ने एमेन्डमेन्ट गर्नुपर्ने भने कहाँ कहाँ एमेन्डमेन्ट गर्ने भनेर एउटा कार्यक्रम र बजेटसहित हामी चाहिँ अर्थ मन्त्रालय हुँदै कानुन आयोगमा पठाउँदैछौँ त्यो अर्थ मन्त्रालय भेज त्यो फाइल कानुन आयोगमा पुगेपछि उहाँहरूले डिटी यस सम्बन्धी डिटेल सायद अध्ययन गर्नुहुन्छ होला यहाँहरूलाई बोलाउनु पनि हुन्छ होला हामी त हुने नै भइहाल्यो त्यसले गर्दा हाम्रा यो समुदायसँग सम्बन्धित केही नियम कहाँ कहाँ चाहिँ हर्डल्सहरू रहे कहाँ कहाँ चाहिँ व्यवधानहरू रहे त्यसलाई चाहिँ सर्ट आउट गर्न के गर्नुपर्छ लगायतका विषयहरूमा उहाँले छलफल गर्दै यो सम्बन्धी अध्ययन प्रतिवेदन उहाँले दिनुहुनेछ जसले गर्दा जसको रिपोर्टले चाहिँ कहाँ अड्क्यो किन गरेन मन्त्रालय भन्ने कुरा चाहिँ छलफल गरिन्छ जुन उहाँको क्वेसन थियो है अनि अर्को रह्यो हामीले अर्को हुन त साइन भइसकेको छैन तर सुनिल सरलाई त्यहाँ थाहा छ एडिबीले चाहिँ अहिले मन्त्रालयसँग एउटा नेगोसिएसन भइरहेछ फाइनल त भइसकेको छैन त्यसमा चाहिँ अब यो समुदायलाई अवेरनेस चाहिँ वास्तवमा नगरे होइन अवेरनेस धेरैतिर भएको छ अवेरनेसले चाहिँ पेट भरिँदैन वास्तवमा अवेरनेसले तपाईँलाई के अरे इन्करेज गर्ला अवेर त गर्ला तर यसले चाहिँ तपाईँलाई रोजगारी पनि दिँदैन त्यसले गर्दा त्यो प्रोजेक्टको चाहिँ मकसद चाहिँ के छ भने कम्तीमा पाइलटको रूपमा 3 प्रदेशमा चाहिँ 250 यो समुदायका व्यक्तिहरूलाई इन्टरप्रेन्योर बनाउने उद्यमी बनाउने उद्यमी बनाउने ताकि उसले नै बरु रोजगारी अरूलाई दियोस् त्यो किसिमले चाहिँ 4 वर्ष प्रोजेक्ट चाहिँ साइन हुन लागेको छ होइन तर त्यो साइन नभइसकेको हुनाले भनिहाल्नु त्यो मेरो थाहा छैन तर त्यो सम्भवत होला त्यसले चाहिँ केमा हिट गर्छ भने यो अवेरनेस चाहिँ अलिक बढी नै भइसक्यो अवेरनेस नभएको होइन त्यसले गर्दा त्यो टार्गेट पपुलेसन आइडेन्टिफाई गर्ने टार्गेट पपुलेसन चाहिँ हामी हाम्रो टार्गेट पपुलेसन चाहिँ उहाँ जस्तो स्मार्ट होइन धेरैतिर बोली हिँड्ने गरिखाने विदेशतिर नै अनुभव भइसकेको मान्छे होइन कि जो दूरदराजमा बेखबर भएर बसिया छन् तर पीडित हुनुहुन्छ त्यो समुदाय हाम्रो टार्गेट भएको हुनाले मलाई लाग्छ यो प्रोजेक्टले चाहिँ यो समुदायको हकहित अधिकारदेखि लिएर लाइभलीहुड बढाउने सवालमा चाहिँ केही न केही गर्नेछ मन्त्रालय पहिला मन्त्रालय अनि समावेशी आयोगलाई अहिले छुट्टै मेरो अनुरोध चाहिँ यहाँहरूले अहिले अब निर्वाचन आयोगलाई सुझाव पठाइदिने यो समुदाय छुटिरहेको छ यति लामो उसको 84 चुनावमा चाहिँ नछुट्ने गरेर समावेशी गर्नको लागि संविधानका आधारहरू यही हो छन् भनेर चाहिँ यहाँले एक खालको अलिक कडै खालको सुझाव चाहिँ सुझावै दिने त्यो पठाइदिनु भयो भने सहयोग हुन्थ्यो भन्ने लाग्छ मलाई र अहिले देखेको मैले चाहिँ हामी आफै नै अगाडि आउनुपर्छ समुदायका साथीहरू हामी नै अगाडि आउनुपर्छ आफैले अध्ययन पनि गर्नु पऱ्यो चासो आफैले देखाउनुपर्छ अब बोलेको पिठो पनि बिग्छ नबोलेको चामल पनि बिग्दैन हामी खोल्दै नबोलिकन बोल्दै नबोलिकन बसेर चाहिँ आउँदैन त्यस कारण यो अर्काले आएर गर्दैला भनेर भ्रममा चाहिँ नपरौँ हामीले सङ्घर्ष जसको पनि छ त्यत्रो ठुलो जनसङ्ख्या भएको महिलाहरूले अहिलेसम्म सङ्घर्ष गरिराख्नु परेको छ भनेदेखि यो निक्लाइङ अवसर ठेक्ने संविधानमा धारावाहिकमा चाहिँ ठेक्यो भन्दैन सबै कुरा आउने भनेर छैन त्यस कारण हामी नै ताक्नुपर्छ यसको लागि सबभन्दा ठुलो दायित्व हामी माथि नै आउँछ त्यसको लागि चाहिँ सङ्गठित हुने एकजुट हुने आफूहरूले आफूलाई तयारी गर्ने राजनीतिक साक्षरताको लागि अब हामी पनि कार्यक्रम गरौँला नभए आफैले त्यो फेसबुक ट्विटरको रिल सिलमा धेरै गर्नु साटो
त्यही हेर्दाखेरि पनि राजनीतिक विचारहरूतिर अलिकति ध्यान गर्ने पार्टीका विधानहरू लगेर पढ्ने त्यसपछि तपाईँको विश्वको राजनीतिहरूको बारेमा अलिकति अध्ययन गर्ने पार्टीहरूसँग समय निकालेर अन्तर्क्रियामा जाने उहाँहरूलाई निवेदन हाल्नु सदस्यताको लागि उहाँहरूसँग गएर तपाईँहरू कार्यक्रममा हामीलाई बोलाउनुहोस् भनेर भन्नुहोस् बोलाएन भने किन बोलाएन भएन भनेर सोध्ने सवालहरू गरिराख्ने गइराख्ने गर्नुपर्छ आफैले अनि चुनावहरू स्थानीय स्तरको चुनावहरू भइरहेछ पार्टीसँग जानुको मिल्छ त्यहाँ मलाई पनि चुनावमा लड्नु मन छ वडाको सदस्य त कमसेकम दिन सक्छ नि कतिले अझैभरि नदेला कहीँ न कहीँ कोही न कोही चाहिँ निस्केर कामहरू सुरुवात गर्ने भन्ने जाने यो साल नदिएन अर्को साल दिएला त्यसपछि तपाईँको अब नगरपालिका नगरपालिकाको चुनावहरू हुन्छन् प्रदेशको चुनावहरू छ 84 आउँदैछ अब यो राष्ट्रिय चुनाव अब केही सङ्घीय स्तरको चुनाव हुन्छ त्यसको लागि तयारीहरू गर्नुहोस् अहिलेदेखि सबैले राजनीतिक बेसहरू बनाउँछ होइन त्यो खालको बनाउन थाल्नुपर्छ अहिले आफ्नो क्षेत्रमा जाने बस्ने नागरिकहरूलाई बुझाउने त्यहाँका भोटरहरूलाई त्यो खालको कामहरू चाहिँ हामीबाट नै सबभन्दा धेरै हुनुपर्छ अनि त्यसपछि राजनीतिक दलहरूले हामीसँग एकदमै सकारात्मक तरिकाले सहयोग गर्नुपर्छ भन्ने लाग्छ अब हाम्रो यी सुझावसहित राजनीतिक दलहरूको चाहिँ ढोका घुच्याउन हामी आउँछौँ छिट्टै नै र समुदायका साथीहरूलाई चाहिँ मायाको पहिचान नेपाल लगायत अरू पनि सङ्घ संस्थाहरूसँग हामी मिलेर जोइन्टली कामहरू गरिरहेका छौँ राजनीतिक साक्षरताको राजनीतिक समावेशीका लागि हामीले तयारी गर्ने कार्यक्रमहरूको लागि त्यस कारण अधिराज्यभरि भएका युनिक लङ्कको सङ्घीय साथीहरू हामीहरूसँग चाहिँ सम्पर्कमा आउनुहोस् अनि लुकेर नबस्नु र अब चाहिँ हामीले नीति निर्माण कार्यक्रम गर्दाखेरि हाम्रो बारेमा अथवा राष्ट्रिय नीति कानुनहरू बन्दाखेरि हाम्रो पनि सहभागिता हुनैपर्छ भन्ने तहले चाहिँ हामी अगाडि बढौँ भन्दै आज यहाँहरूको जुन सहभागिता रह्यो त्यसको लागि म धन्यवाद दिँदै अब हाम्रो यो राजनीतिक समावेशीको अभियान चाहिँ यही कार्यक्रम सँगसँगै हामीले सुरुवात भएको पनि एउटा मनन गर्दै अब 84 चुनावमै हामीले परिवर्तन देख्ने गरी चाहिँ हामीले कार्यक्रम अगाडि बढौँ हाम्रो चाहिँ नि त्यो ढङ्गले सहभागिता सक्रियता अगाडि बढौँ भन्ने शुभकामना दिँदै आजको यो कार्यक्रम यहीँ सकिएको घोषणा गर्छु।